नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू, आज मैले चाहिँ क्यापिटल बजेटिङको 20 मार्क्सको क्वेसन जुन आरटिपी जुन 2022 मा सोधिएको छ र धेरै इम्पोर्टेन्ट क्वेसन छ। हेर्दा हैन, वास्तवमै धेरै इम्पोर्टेन्ट क्वेसन छ। सो आज चाहिँ म यो क्वेसन तपाईँहरूलाई चाहिँ गरेर देखाउनेवाला छु र प्लिज तपाईँहरू चाहिँ एकदमै धेरै राम्रोसँग ध्यान दिनु होला यो क्वेसनमा, किनकि आउने चान्स यसको धेरै नै देखिरहेको छु मैले जस्तो क्वेसन छ त्यो हिसाबमा हैन। त्यो हिसाबले चाहिँ भनेपछि यसलाई चाहिँ लास्ट पार्ट छ यो पनि क्यापिटल बजेटिङको जुन 2023 को एक्जामको लागि चाहिँ। अब यसपछि तपाईहरु एक्जाम राम्रोसँग दिनु होला हैन। बेस्ट अफ लक त्यसको लागि चाहिँ अहिलेदेखि नै। अनि त्यसपछि हामी फेरि अब डिसेम्बरको लागि त भिडियो बनाउने नै छौँ। सो ल, टाइमलाई वेस्ट नगरिकन चाहिँ आजको यो क्वेसनलाई हामी सकाउँ है त। सो यस इन्टरप्राइज म एउटा चाहिँ इन्फर्मेसनलाई एकदमै बुझाउँदै अगाडि बढ्छु। सो बढी चाहिँ मेनली तपाईँ क्वेसनमै ध्यान दिनु होला, किनकि म आन्सर चाहिँ एकदमै क्विकली तपाईँलाई चाहिँ भन्नेवाला छु। यसरी आयो भनेर चाहिँ त्यही भएर चाहिँ एकदमै इम्पोर्टेन्ट तपाईँ क्वेसन बुझ्नु होला है, किनकि क्वेसन बुझ्नै विद्यार्थीलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर तपाईँ क्वेसनमा ध्यान दिनु होला। म एकदमै राम्रोसँग क्वेसन बुझाइदिन्छु, त्यो गरेपछि त सल्युसन त यु हुन्छ कि हैन। ल, क्वेसन हेरौँ। यस इन्टरप्राइज एन एक्जिस्टिङ कम्पनी इज कन्सिडरिङ द इन्ट्रोडक्सन अफ अ न्यू प्रोडक्ट। त्यसले चाहिँ एउटा नयाँ प्रोडक्ट हैन ल्याउने चाहिँ सोचिरहेको छ अरे यस इन्टरप्राइजेसले। द न्यू प्रोडक्ट इन्भेसेजेस द पर्चेज अफ अ न्यू मेसिन कस्टिङ रुपिज 40 लाख। अब त्यो नयाँ प्रोडक्ट हामीले बनाउन चाह्यो भने चाहिँ यस इन्टरप्राइजले बनाउन चाह्यो भने त्यसले एउटा नयाँ मेसिनरी किन्नु पर्छ अरे। त थाहा भइहाल्यो होला है, तपाईँहरूको जुन लेभलको प्रिपरेसन छ नि परै थाहा हुनुपर्छ कि यो कहाँको के को आइटम हो भनेर थाहा हुनुपर्छ है सिधै। त नयाँ मेसिन किन्नु पर्छ सुरुमा, यसको मतलब के हुने भयो कि यो हाम्रो के हो, कति बेला काम लाग्छ जब हामी PBCO क्याल्कुलेट गर्छौँ, इनिसियल क्यास आउटफ्लो अफ द प्रोजेक्ट जब क्याल्कुलेट गर्छौँ त्यति बेला हामीलाई चाहिँ यो काम लाग्ने हो। सो 40 लाखको इनिसियल क्यास आउटफ्लो हुनुभयो मेसिनमा, इन्क्लुडिङ फ्रेट एन्ड इन्स्टलेसन चार्जेस, फरक परेन। इन्भेस्टमेन्ट अलाउन्स रेट अन द पर्चेज अफ इक्विपमेन्ट इज 20% हुज क्यान बी क्लेम्ड एज डिडक्सन एट द एन्ड अफ इयर 1। यो कुरो मैले आफ्नो फाइनेन्सियल म्यानेजमेन्टको क्रास कोर्समा एकदमै राम्रोसँग डिस्कस गरेको छु। तपाईँले हेर्नुभएको छैन भने त्यो क्रास कोर्स पनि एकचोटि चाहिँ भिजिट गर्नु होला। क्रास कोर्सको फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ च्याप्टर एकदमै राम्रोसँग चाहिँ डिस्कस गरिएको छ। यसको बारेमा म भन्छु पनि। द युजफुल लाइफ अन द इक्विपमेन्ट इज 5 इयर, 5 सालको चाहिँ त्यसको लाइफ रहेको छ अरे। विथ एन इस्टिमेटेड सेल्वेज भ्यालु अफ 15,75,000। यो चाहिँ स्क्रैप भ्यालु पनि हामीलाई दिएको छ एट द एन्ड अफ द्याट टाइम, 5 साल सकेपछि। द मेसिन विल बी डेप्रिसिएटेड फर ट्याक्स पर्पज बाई युजिङ स्टेट लाइन मेथड एट द रेट अफ 10%। त्यो मेसिनलाई चाहिँ 10%ले ट्याक्स पर्पजले चाहिँ के गर्ने भन्दाखेरि डेप्रिसिएसन चार्ज गर्ने हो हैन। त्यसपछि चाहिँ एडिसन टू द करेन्ट एसेट विल रिक्वायर रुपिज 5 लाख एट द कमेन्समेन्ट अफ द प्रपोजल एन्ड विल बी इन्क्रिज्ड इन द सब्सिक्वेन्ट इयर्स अन द बेसिस अफ अपरेटिङ रेभेन्यू। एट द स्टार्ट अफ इच सब्सिक्वेन्ट इयर इन्भेस्टमेन्ट इन वर्किङ क्यापिटल विल निड टु बी 10% अफ अपरेटिङ रेभेन्यू फर द्याट इयर भनेको छ हैन। सो त्यही तपाईँहरूले पढ्नु भएको छ नि, नेक्स्ट इयरको सेल्सको चाहिँ यो वर्ष चाहियो भन्ने कुरा वर्किङ क्यापिटल हो त्यो चाहिँ। अनि सुरुमा 5 लाखको वर्किङ क्यापिटल दिनुपर्छ भनेपछि इनिसियल क्यास आउटफ्लो निकाल्ने बेलामा चाहिँ 40 लाख प्लस 5 लाख 45 लाखको चाहिँ इनिसियल आउटफ्लो हुने भयो। ठिक छ। त्यसपछि हेरौँ। द प्रोडक्सन क्यापेसिटी अफ अ न्यू मेसिन इज 12 लाख युनिट। यसको चाहिँ 12 लाख युनिट प्रोडक्सन क्यापेसिटी रहेछ। अनि क्यापेसिटी युटिलाइजेसन ड्युरिङ द 5 इयर लाइफ अफ द प्रोजेक्ट इज एक्सपेक्टेड टु बी एज इन्डिकेटेड बिलो। यस्तो चाहिँ क्यापेसिटी युटिलाइजेसन दिएको छ हामीलाई। फर्स्ट इयरमा 25%, 50%, 75 र 100% चाहिँ फोर्थ र फिफ्थ इयरमा युटिलाइज गर्न सकिन्छ। द एभरेज प्राइस पर युनिट अफ द प्रोडक्ट इज एक्सपेक्टेड टु बी रुपिज 20 नेटिङ अ कन्ट्रिब्युसन अफ 40% भनेको छ। भनेपछि सेलिङ प्राइस चाहिँ 20 रहनेवाला छ अनि कन्ट्रिब्युसन चाहिँ 40% छ अरे। कन्ट्रिब्युसन 40% छ भनेपछि भेरिएबल कस्ट रेसियो चाहिँ तपाईँको 60% हुन्छ, त्यो बुझ्नु होला है आफै। त्यसपछि द एनुअल फिक्स कस्ट एक्सक्लुडिङ डेप्रिसिएसन आर एस्टिमेटेड टु बी रुपिज 40 लाख फ्रम द थर्ड इयर अनवर्ड्स। मतलब थर्ड इयर र त्यसपछि फोर्थ र फिफ्थमा चाहिँ 40 लाख हुनेवाला छ। तर फर्स्ट एन्ड सेकेन्ड इयरमा चाहिँ यो 20 लाख र 30 लाख रहन्छ। मतलब फर्स्ट इयरमा 20 लाख, सेकेन्ड इयरमा चाहिँ 30 लाख, थर्ड फोर्थ र फिफ्थमा चाहिँ 40 लाख रहन्छ। ठिक छ। In addition to this, yes enterprises shall require a factory which will be taken at a rent at rupees 50,000 per month and will increase by 10% in each of the 2 years भनेर भनेको छ। मतलब यहाँ चाहिँ यस इन्टरप्राइजले त्यो एउटा फ्याक्ट्री पनि चाहिन्छ अरे हैन। अनि त्यसलाई चाहिँ 50,000 पर मन्थ रेन्ट तिर्नुपर्छ। यो पनि फिक्स कस्टमै आयो हैन। यो पनि के अरे उस फिक्स कस्टमै आयो हैन। भनेपछि 50,000 पर मन्थ छ भने 6 लाख पर एनम हैन। त 6 लाख पर एनम चाहिँ यो हुने भयो। त फर्स्ट इयर सेकेन्ड इयर 6 लाख हुन्छ,
तर 2 सालपछि चाहिँ यसको बढ्ने हुन्छ भनेपछि फर्स्ट एन्ड सेकेन्डमा चाहिँ 6 लाख भयो, थर्ड एन्ड थर्डमा चाहिँ कति हुन्छ 6,60,000, 10%ले बढ्ने भयो त 6,60,000, फोर्थमा पनि 6,60,000 अनि फिफ्थमा गएर चाहिँ फेरि 10%ले बढ्छ 7,26,000, त्यसरी चाहिँ बढ्ने हुन्छ है 2 वर्षमा। त्यसपछि इट मे बी एज्युम दैट अल द क्याश फ्लोज आर रिसिभ्ड अर पेड एट द एन्ड अफ इच इयर एन्ड दैट इन्कम ट्याक्सेस आर पेड 1 year इन एरियर एट एन एनुअल रेट अफ 30% बोथ फर बोथ रेभेन्यू एन्ड क्यापिटल गेन लसेज भनेको छ। यहाँ चाहिँ ट्याक्सेस चाहिँ यो कुरो चाहिँ तपाईँहरूले धेरै क्वेसनहरूमा पढ्नु भएको होला क्यापिटल बजेटिङको कि ट्याक्सेसहरू चाहिँ यो वर्षको ट्याक्स अर्को वर्ष पेड गरियो, त्यसको अर्को वर्ष फेरि मतलब फर्स्ट इयरको सेकेन्ड इयरमा, सेकेन्ड इयरको थर्ड इयरमा, थर्डको फोर्थमा, त्यसरी चाहिँ 1 सालपछि ट्याक्सेस पेड गरिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले धेरै क्वेसनमा गर्नु भयो यो कन्सेप्ट चाहिँ। यस इन्टरप्राइजेस हैज अ टार्गेट डेट टु भ्यालु रेसियो 20% भनेको छ, मतलब डेटको रेसियो चाहिँ 20% छ अरे। The company in the past has raised debt 11% and it can raise fresh debt at 10%, मतलब cost of debt हामीलाई चाहिँ 30% के अरे 10% दिएको छ, सरी पहिला चाहिँ 11% थियो अब 10% छ। यस इन्टरप्राइजेस प्लान्स टु फलो डिभिडेन्ड डिस्काउन्ट मोडल टु इस्टिमेट द कस्ट अफ इक्विटी क्यापिटल। अब कस्ट अफ इक्विटी चाहिँ हामीले आफै निकाल्नु पर्यो यहाँ भनेपछि हामीलाई कस्ट अफ डेट र कस्ट अफ इक्विटी आफै निकाल्नुपर्छ, त्यसपछि चाहिँ कस्ट अफ क्यापिटल आफै क्यालकुलेट गर्नुपर्छ यहाँ चाहिँ, ठिक छ। द कम्पनी प्लान्स टु पे अ डिभिडेन्ड अफ ₹2 पर शेयर इन द नेक्स्ट इयर, मतलब हामीले चाहिँ D1 दियो होइन, डिभिडेन्ड नेक्स्ट इयरमा चाहिँ पे गर्ने डिभिडेन्ड D1 भयो। द करेन्ट मार्केट प्राइस भनेपछि P0 पनि दियो ₹20। द डिभिडेन्ड पर इक्विटी शेयर अफ अ कम्पनी इज एक्सपेक्टेड टु ग्रो, जी पनि दियो ग्रोथ रेट होइन, भनेपछि फर्मुला चाहिँ के हुनु भयो कस्ट अफ इक्विटीको D1 डिभाइड बाई P0 प्लस G, यस नो। इभ्यालुएट द प्रपोजल, सो हामीले चाहिँ इभ्यालुएट द प्रपोजल भन्ने बित्तिकै चाहिँ मेनली यस्तो खालका क्वेसनहरू जुन हुन्छ त्यसमा हामीले एनपीबी क्यालकुलेट गर्नुपर्ने हुन्छ। एनपीबी क्यालकुलेट गरेपछि एनपीबी पोजिटिभ यस प्रोजेक्ट इज एक्सेप्टेड, नो देन नो होइन, नेगेटिभ छ भने नो। सो अब यति मैले क्वेसन भनिसकेपछि चाहिँ तपाईँलाई म सिधै अब सोल्युसनतिर लग्छु र सोल्युसन चाहिँ अलिकति म फास्टमै लान्छु, सो प्लिज अलिकति चाहिँ एकदमै कन्सन्ट्रेटेड भएर बस्नु होला है। स्टेप 1 मा इनिशियल क्यास आउटफ्लो निकाल्नु पर्यो, मैले भनिहालेँ 45 लाखको चाहिँ मेसिन छ र 5 लाखको चाहिँ वर्किङ क्यापिटल, सो 45 लाखको तपाईँको इनिशियल आउटफ्लो हुने भयो। त्यसपछि अब कसरी जाने, 5 सालको प्रोजेक्ट छ, सो 6 इयरको बनाउने, 6 इयरसम्मको बनाउने, किन भन्दाखेरि फर्स्ट इयरको ट्याक्सेस सेकेन्डमा, सेकेन्डको थर्डमा तिर्निन्छ, त्यही भएर चाहिँ 5th इयरको ट्याक्सेस 6 इयरमा तिर्निन्छ, त्यही भएर 6 सालको बनाउनु पर्यो 5 सालको प्रोजेक्ट छ भने। त्यसपछि नम्बर अफ युनिट कसरी थाहा पाएँ, 12 लाखको चाहिँ प्रोडक्सन क्यापेसिटी छ भनेपछि त्यसको 50% जुन भनेको थियो नि क्यापेसिटी युटिलाइजेसन, त्योसँग मल्टिप्लाई गर्दै मलाई चाहिँ नम्बर अफ युनिट्स थाहा भइहाल्छ। सो यसरी चाहिँ मैले नम्बर अफ युनिट्स चाहिँ क्यालकुलेट गर्न सक्छु, ओके। त्यसपछि सेल्स थाहा भइहाल्छ, त्यसले मल्टिप्लाई गरिदिनु हो प्राइससँग, प्राइस कति थियो ₹20 याद छ नि होइन, सो रुपिससँग चाहिँ मल्टिप्लाई गरेपछि तपाईँको सेल्स आइहाल्छ सबैको, यसो म एकदमै फास्टमा गइरहेको छु है। भेरिएबल कस्ट चाहिँ अब तपाईँको मैले भनेको थिएँ कन्ट्रिब्युसन रेसियो 40% छ भने भेरिएबल कस्ट रेसियो कति हुन्छ 60%, मतलब कन्ट्रिब्युसन केमा लाग्छ, कन्ट्रिब्युसन डिभाइड बाई सेल्स इन्टु 100% कन्ट्रिब्युसन रेसियो। त्यस्तै भेरिएबल कस्ट रेसियो भनेको पनि सेल्समै लाग्ने हो, किनकि भेरिएबल कस्ट डिभाइड बाई सेल्स इन्टु 100% गरेर भेरिएबल कस्ट रेसियो आएको हुन्छ। सो 60% कसको त सेल्सको, सो 60 को 60% 36, त्यस्तै 120 को चाहिँ 12×72 त्यसरी भनेपछि सेल्सको चाहिँ भेरिएबल कस्ट रेसियो तपाईँले थाहा हुनुपर्छ, भेरिएबल कस्ट रेसियो प्लस कन्ट्रिब्युसन रेसियो इक्वल टु 100%, त्यो हिसाबले चाहिँ ठिक छ। फिक्स कस्ट कति 20 30 40 40 40 कसरी आएको यो चाहिँ यहाँबाट है, यो 20 30 अनि 40 40 चाहिँ थर्ड फोर्थ र फिफ्थमा, ठिक छ। त्यसपछि फ्याक्ट्री रेन्ट यो पनि मैले भनिहालेँ 6 लाख 2 ठाउँमा, त्यसपछि चाहिँ 10%ले बढ्छ, 2 वर्षपछि चाहिँ रेन्ट बढ्छ अरे, सो त्यो हिसाबले चाहिँ यो पनि आउने भयो, त्यसमा समस्या भएन। त्यसपछि इन्भेस्टमेन्ट अलाउन्सको बारेमा जुन भनेको थियो त्यो चाहिँ 20% घटाउन सकिन्छ। सो 40 लाखको कस्ट हो, 40 लाखको कस्टबाट चाहिँ हामी एउटा कुरा चाहिँ मैले यहाँ भन्न चाहन्छु, यो 8 लाख जुन छ नि त्यो यहाँ पनि घटाउन सकिन्थ्यो है, यहाँ पनि घटाउन मिल्छ, यहाँ पनि घटाउन मिल्छ, ठिक छ। जहाँ पनि घटाए पनि फरक आउँदैन, तपाईँको एनपीबी चाहिँ त्यही आउने हो, ठिक छ। मैले चाहिँ यहीँ घटाएर पनि सिकाएको छु, यहाँ घटाएर पनि सिकाएको छु मेरो फाइनेन्सियल म्यानेजमेन्टको क्रास कोर्समा, तपाईँहरूको जे इच्छा छ गरे भयो। त यहाँ चाहिँ मैले एउटा त्यो घटाइदिएँ, अरू कुनै वर्षमा घट्दैन, फर्स्ट इयरमा मात्रै घटाउन सक्यो। सो 40 लाखको 20% 8 लाख चाहिँ यहाँ घट्ने भयो। त्यसपछि तपाईँको के आइहाल्छ भन्दाखेरि अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्सेस यो भयो, यति चाहिँ तपाईँको अर्निङ बिफोर एबिडिटी भयो। त्यसपछि हामी डेप्रिसिएसन घटाइदिन्छौँ, त डेप्रिसिएसनको त्यसले के भनेको थियो 10%मा घटाउने रे ट्याक्स पर्पजले भनेपछि 10%, त 40 लाखको 10% कति हुन्छ 4 लाख रुपियाँ, त 4 लाख मैले के गरेँ प्रत्येक वर्ष चाहिँ 4 लाखको डेप्रिसिएसन घटाएँ। त्यसपछि अर्निङ बिफोर ट्याक्सेस आयो, यसपछि फेरि अब चाहिँ ट्याक्स घटाउने, अर्निङ बिफोर ट्याक्स पछि ट्याक्स घटाउने। सो ट्याक्स चाहिँ घटाउने बेलामा यसको ट्याक्स कता यता घटाउने, त्यसपछि यसको यहाँ त्यस्तै आउँदा चाहिँ जाने हो। फेरि अर्निङ आफ्टर ट्याक्सेस चाहिँ यहाँ
आइहाल्छ। अर्निङ आफ्टर ट्याक्सेस पछि तपाईँ के गर्नुहुन्छ, डेप्रिसिएसन एड ब्याक गर्नुहुन्छ। डेप्रिसिएसन एड ब्याक गरेपछि चाहिँ तपाईँसँग के हुन्छ भन्दाखेरि अलिकति केही कुराहरू एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, लाइक वर्किङ क्यापिटल होइन, त्यस्तै के अरे जुन एस्क्रा भ्यालुहरू हुन्छ त्यसलाई चाहिँ तपाईँले ऊ गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। सो त्यसको एडजस्टमेन्टतिर जाउँ है त। अब के छ स्याल्भेज भ्यालु। त स्याल्भेज भ्यालु भन्ने कुरा चाहिँ ठ्याक्कै के भयो भन्दाखेरि त्यो त 5th इयरमा आउने हो। त 5th इयरमा चाहिँ स्याल्भेज भ्यालु कति आउने भयो, 15,75,000। यो कुरो क्लियर छ। त्यसपछि अब हेरौँ ट्याक्स सेभिङको कुरा है त। ट्याक्स सेभिङको कुरा चाहिँ तपाईँ सिम्पली के बुझ्न सक्नुहुन्छ भन्दाखेरि नि, यहाँ हेर्नु न, यहाँ म देखाइदिन्छु तपाईँलाई है। स्याल्भेज भ्यालु कति छ, 15,75,000, तर त्यसको बुक भ्यालु के को हिसाबले, लाइफको हिसाबले 40 लाख डिभाइड बाई 5 गरेपछि डेप्रिसिएसन लाग्ने हो, त्यो हिसाबले लाउने भने चाहिँ ट्याक्सको पर्पजले नि 10% छ अरे। तर यदि लाइफको हिसाबले जाने भने त 40 लाख डिभाइड बाई 5 वर्षको लाइफ छ भनेपछि चाहिँ यसको डेप्रिसिएसन कतिको लाग्छ, 8 लाखको हिसाबले लाग्ने भयो नि होइन र। त्यो हिसाबले हुन्थ्यो भनेपछि बुक भ्यालु चाहिँ यहाँ 4 लाखको लागिरहेको छ। त्यही भएर के अरे 5 सालमा चाहिँ यसको बुक भ्यालु कति रहन्छ त, 20 लाख बाँकी रहन्छ होइन। मतलब बुझ्नु भएन मेरो कुरा। 4 लाखले चाहिँ 5% डेप्रिसिएसन लाग्यो भने त 20 लाख टोटल डेप्रिसिएसन लाग्यो। स्यालेरी भ्यालु कति छ 5 साल पछि, 15,75,000, तर 20 लाख डेप्रिसिएसन लाग्यो र 40 लाखको भ्यालु छ भने बुक भ्यालु कति हुने भयो त 20 लाख। भनेपछि हामीले चाहिँ लस एन्ड सेल कति भयो, 4,75,000 लस भएको छ। तिम्रो ट्याक्स सेभिङ ऊ भएको भए हामीले ट्याक्स पेड गर्नु पर्थ्यो, प्रफिट भएको भए। सो यो जुन लस छ नि यसमा चाहिँ 30%ले हाम्रो के हुनु भयो भन्दाखेरि ट्याक्स सेभिङ हुने भयो। सो यो ट्याक्स सेभिङको पैसा पनि तपाईको के हुन्छ त यहाँ चाहिँ एडजस्ट भएर आउँछन्। ठीक छ, 1,27,500 त्यही कुरा भयो। त्यसपछि वर्किङ क्यापिटलको पनि म तपाईँलाई देखाइदिइहाल्छु। यहाँ के थियो भन्दाखेरि अर्को वर्षको चाहिँ चाहियो रे 10% भनेपछि फर्स्ट इयरमा चाहिँ 5 लाख जाने भयो, यसमा समस्या छैन उसले भनेको थियो होइन। त्यसपछि सेकेन्ड इयरमा चाहिँ के हुने भयो रे भन्दाखेरि यसको 10% जाने भयो। त्यसपछि 12 है, यसको 10% यसरी, ठिक छ, यसरी जाने भयो, ठिक छ नि, यसरी जाने भयो। त्यसपछि क्यास आउटफ्लो चाहिँ कति हुन्छ त, हामीलाई एडिसनल मात्रै तिर्ने हो त। सुरुमा चाहिँ 5 जाने भयो, त्यसपछि यहाँ 5 गइसकेपछि एडिसन कति जाने भयो त, अब 12 पुगाउनलाई 7, त्यस्तै 18 पुग्नलाई चाहिँ अब कति पुगाउनु पर्यो, 12बाट 6 एडिसन जान्छ। सो हामीलाई चाहिँ एडिसनल वर्किङ क्यापिटल कति गरेर चाहिँ त्यसमा ध्यान दिनुपर्छ है। सो सबै मिलाएर चाहिँ जति कति गरेर भन्दाखेरि 24। सो लास्टमा चाहिँ 24 कै वर्किङ क्यापिटल के हुन्छ तपाईको रिलिज हुन्छ। सो वर्किङ क्यापिटल चाहिँ 24 कै रिलिज हुने भयो, त्यसमा समस्या छैन। अनि बल्ल चाहिँ हामीले सीफ्याट क्याल्कुलेट गरिहाल्छौँ। सीफ्याट क्याल्कुलेट भइसकेपछि अब तपाईँ एनपीपी क्याल्कुलेट गर्नुहुन्छ। एनपीपी क्याल्कुलेट गर्ने बेलामा चाहिँ सुरुको इनिसियल क्यास आउटफ्लो चाहिँ 45 लाखकै छ। त्यसपछि प्रत्येक वर्ष चाहिँ कति इन्फ्लो भइरहेछ त्यसको चाहिँ क्युमुलेटिभ फ्याक्टर लेख्नु होला। अनि तपाईँ त्यसको चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु होला, टोटल एलआई गर्नु होला हैन। र यो 45 लाखबाट चाहिँ के अरे यो टोटलबाट चाहिँ यो घटाइसकेपछि तपाईको के आइहाल्छ भन्दाखेरि एनपीबी आइहाल्छ। अब तपाईँ भन्नुहुन्छ कि यो 11.8% कसरी आएको त, यो 11.8% निकाल्नलाई यहाँ हेर्नु है, पहिला हामीले के निकाल्नु पर्यो, कस्ट अफ डेट। कस्ट अफ डेट चाहिँ 10% को छ, तर हामीले के फर्मुला पारेका छौँ, इन्ट्रेस्ट रेट इन्टु 1 माइनस ट्याक्स। किनकि इन्ट्रेस्ट चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्स डिडक्टेबल हुन्छ। सो त्यसलाई गरेपछि 7% को चाहिँ कस्ट अफ डेट भयो। कस्ट अफ इक्विटी कसरी, D1/P0 प्लस G गरेर चाहिँ 13% को यो आयो। अब त्यसपछि तपाईले यहाँ के गर्नुहुन्छ भन्दाखेरि वेट इन्टु मतलब वेट अफ डेट इन्टु कस्ट अफ डेट प्लस वेट अफ इक्विटी प्लस इन्टु कस्ट अफ इक्विटी त्यो गर्नुहुन्छ। त यहाँ हेर्नुलाई कस्ट अफ इक्विटी कति हुने भयो 13% यहाँ चाहिँ, अनि यसको वेट कति 80%। किनकि टार्गेटको चाहिँ के अरे डेटको चाहिँ ऊ कति थियो वेट 20% भनेपछि इक्विटीको कति हुन्छ 80% त्यो हिसाबले। त यो निकालेको चाहिँ हामीले व्याक तपाईँलाई निकाल्न आउँछ के अरे 11.8%। अनि त्यसरी गरेपछि चाहिँ तपाईँको एनपीबी क्याल्कुलेट गरिएको छ। ठिक छ, सो एनपीबी चाहिँ 24,27,280 आएको छ। सो प्रोजेक्ट इज एक्सेप्टेड भनेर हामीले भनिदिनुपर्छ कन्क्लुजनमा, अरू यसमा केही पनि छैन। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, टेक केयर, बाई बाई।